ललितपुर को समृद्धि र सुशासन को आधार सम्पदा संस्कृति सहित को स्मार्ट सेवा र पूर्वाधार पनि मुख्य उद्देश्य सहित ललितपुर महानगरपालिका द्वारा प्रकाशित सड़क सुरक्षा शिक्षा नामक पुस्तक लोकार्पण गरिएको छ। ललितपुर महानगरपालिका बागमती प्रदेश पुलचोक ललितपुर द्वारा स्थानीय पाठ्यक्रम सड़क सुरक्षा शिक्षा आधारभूत तह को किताब विमोचन ललितपुर महानगरपालिका को प्रमुख चिरी बाबु महर्जन उप प्रमुख मञ्जली साके बज्रचार्य हास्य कलाकार मदन कृष्ण श्रेष्ठ लगायत अन्य विशिष्ट व्यक्तिहरूको सहभागितामा किताबको विमोचन गरिएको थियो। ललितपुर महानगरपालिकाका प्रमुख चिरी बाबु महर्जन ज्यूले ललितपुर महानगरपालिकामा राष्ट्रको कर्णधारमा मानिने सासाना नानी बाबुहरूलाई विद्यालयदेखि नै सडकको प्रयोगको सडक पेटी र यससँग सम्बन्धित अन्य पूर्वाधारका विषयमा जानकारी सतर्कता र सुरक्षाका विषयमा व्यवहारिक शिक्षा दिने उद्देश्यले सडक सुरक्षा शिक्षाको सुरुवात गरेको बताउनुभयो। सहरलाई प्रभावकारी ढङ्गले उपयोग गर्न शहरी पूर्वाधारहरूको उचित प्रयोग गर्न जरुरी रहेको पनि उहाँले बताउनुभयो। यो पाठ्यक्रम यो पुस्तकको विमोचन कार्यक्रममा उपस्थित हुनुभएका नेपालका मतलब भन्न चाहन्छु अमूर्त संस्कृतिका धरोहर इन्ट्यान्जिबल हेरिटेजका धरोहर आदरणीय मदन कृष्ण श्रेष्ठज्यू उपमेयर मञ्जली साक्यज्यू ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकारीज्यू एसएसपी साहब एन प्याटसन नेपाल प्याटसन लगायत हाम्रो यो ललितपुर महानगरपालिकाका शिक्षा सल्लाहकार सरहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रधान अध्यापक सरहरू म्याडमहरू यस्तै अन्य कर्मचारी मित्रहरू र ललितपुर महानगर स्कुलबाट आउनुभएका सर म्याडमहरू र विद्यार्थी भाइ बहिनीहरू सबैमा मेरो हार्दिक नमस्कार जो जो लप्पा गुड मर्निङ। सबैभन्दा पहिला म यहाँ सबैलाई एकदमै मुनि मुनि धन्यवाद दिन चाहन्छु। यहाँको गरिमामय उपस्थितिले हामीलाई यस्तो काम अझ अरू पनि गरौँ गर्न लागिरहेको छ। तसर्थ यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो प्रमुख प्रशासकीय अधिकारीजीले ललितपुर महानगरपालिकाको विशेषता बारेमा केही प्रकाश पार्नुभयो। तसर्थ मलाई अहिले यतातिर म प्रवेश गर्नु परेन, मलाई सजिलो भयो, तसर्थ पनि धन्यवाद। उहाँले चाहिँ यही पुस्तकको बारेमा पनि व्याख्या गरिदिनु भयो, तसर्थ यसको निमित्त पनि धन्यवाद। तर यो चाहिँ हाम्रो सुरुको पहल कदमी हो, एउटा इनिसिएसन हो, एउटा प्रस्थान बिन्दु हो। यो प्रस्थान बिन्दु भनेको अहिलेको निमित्त हामीले आधारभूत तहसम्मको लागि हो र यसमा रहेको सबै कुरा एकै कक्षामा पढाउने होइन। त्यसलाई चाहिँ हाम्रो शिक्षा ललितपुर महानगरपालिकाको शिक्षा समिति छ, यो शिक्षा समितिमा रहनुभएका हुँदा एकदमै विद्वान सरहरूको तर्फबाट यसलाई हामीले कुन कक्षामा कुन चाहिँ च्याप्टर पढाउने भन्ने विषयमा हामी यसलाई चाहिँ पछि व्याख्या गर्न गइरहेका छौँ। अनि त्यति मात्र पनि होइन, यो चाहिँ आधारभूत तह भयो, त्यसपछि हामीले माध्यमिक तहसम्मको निमित्त पनि हामीले यसमा चाहिँ दोस्रो एपिसोड चाहिँ हाम्रो माध्यमिक तहको निमित्त प्रकाशित हुँदैछ र माध्यमिक स्तरको पुस्तकमा चाहिँ त्यसमा यस्तो किसिमको व्यवस्थापन हुन्छ। उदाहरणको निमित्त मैले 2035 सालमा लाइसेन्स लिएको, त्यसपछि मैले चाहिँ अनवरत रूपमा चाहिँ गाडी चलाउँदै आएँ र एउटा कामको विशेषले म क्यानाडा गएको थिएँ। क्यानाडामा चाहिँ यहाँ चाहिँ हाम्रो लेफ्ट ह्यान्ड ड्राइभ क्यानाडामा राइट ह्यान्ड ड्राइभ हुँदै गाडी चलाउने खाँदै आएँ, त्यो हुँदो रहेछ। तसर्थ अब अहिलेको सन्दर्भमा हामीले माध्यमिक स्तरको विद्यार्थीहरूको निमित्त दुवै राइट ह्यान्ड एन्ड लेफ्ट ह्यान्ड ड्राइभिङको निमित्त पर्फेक्ट गराउनुपर्छ भन्ने हिसाब किताबले हामीले अबको यो दोस्रो प्रकाशनमा चाहिँ
हामी त्यो कुराको पनि हामी व्यवस्था परिवर्तन गरिरहेका छौं र यो भनिरहँदा के रे हामीले चाहिँ अहिले ललितपुर महानगर क्षेत्र भित्र हामी नयाँ नौलो कामहरु गर्न रुचाउँ छौं नयाँ नौलो काम गर्दै गर्दा यस्तो किसिमको पुस्तक अघि श्रुतय मदन भाइले भन्नुभयो सम्भवतः यो चाहिँ दक्षिण एसियामै पहिलो पुस्तक जुन जुन पुस्तक हामीले प्रकाशन गर्यौं र यस्तै किसिमको काम कुरो हामी गर्न चाहिँ अग्रसर हुनेछौँ भन्ने कुरा मैले यहाँलाई निवेदन गर्छु अब अर्को कुरा के त भन्दाखेरि हामीले यो ललितपुर महानगरपालिकालाई वी जस्ट वान्ट टु कन्भर्ट दिस सिटी इन्टु अ स्मार्ट सिटी वाट डज इट मिन नेपाल डजन्ट ह्याभ डेफिनेसन अन स्मार्ट सिटी जब कि विश्वको 116 वटा देशको चाहिँ स्मार्ट सिटीको डेफिनेसन छ तर लगाउनु पर्दैन युनाइटेड नेसन्स डजन्ट ह्याभ डेफिनेसन अन स्मार्ट सिटी त्यसैले हामी एकदमै पछाडि पर्यो भन्ने होइन तर अहिलेको सन्दर्भमा हामीले चाहिँ विदेशतिर जति पनि राम्रो राम्रो कामहरू गरेका छन् नि त्यो कामको हामीले नक्कल गरेका छौँ अर्थात् त्यसको फोटोकपी ल्याएर हाम्रो महानगरपालिकामा वी आर इम्प्लिमेन्टिङ अल अफ दोज प्रोजेक्ट्स उदाहरणको निमित्त तपाईँले देख्नुहुनेछ कि नेपालकै पहिलो महानगरपालिका पहिलो स्थानीय पालिका जसमा चाहिँ हामीले साइकल ल्याइ बनाएका छौँ यसको कपी अन्य नगरपालिकाहरू धेरैले गरेको छ अस्ति म हेटौँडा गएको थिएँ हेटौँडा भन्दा हाम्रोभन्दा राम्रो बनाएको रहेछ त्यहाँको मेयर साहबले मैसँग त्यसको कपी लिएर गएको सो त्यहाँ चाहिँ भेरी गुड जब त्यस्तै अस्ति चाहिँ म त्रिभुवन नगरपालिका गएको थिएँ त्रिभुवन नगरपालिका जाँदाखेरि त्यहाँको मेयर साहबले चाहिँ पहिला यो स्मार्ट स्ट्रिट लाइट सबै ठिकैहरू मसँग लिएर गएको थियो तर अब हाम्रो सडक कति परेको छ धेरै पुरानो सहर तसर्थ त्यो लाइटले एकै एलाइनमेन्टमा पर्दो रहेनछ तर उहाँको त्रिभुवन नगरपालिका जति तराई बेल्ट हो 13 किलोमिटरले एकै लाइनको सडक रहेछ त्यहाँ चाहिँ त्यो स्मार्ट स्ट्रिट लाइट बारे बोलिरहेको थियो त मलाई त रिस पनि मकाबाट कपी लाने तर मकाभन्दा 100 टाइम्स राम्रो एउटा किन्ने रहर लाग्दो एलाइनमेन्ट मिलेको टेबल पनि मिलेको बत्ती पनि मजासँग परेको बस त्यस्तो काम हामी गर्छौँ जसलाई कि अरू पालिकाले पनि दे जस्ट कपी फ्रम अस यो हाम्रो चाहिँ राम्रो पक्ष हो यो भन्दै गर्दा मैले तपाईँलाई भन्नै पर्छ कि हामीले ललितपुर महानगरपालिकाभित्र स्मार्ट स्ट्रिट लाइट इन्स्टलेसनको फर्स्ट फेज सिद्धायौँ जस अन्तर्गत 4 वटा सडकमा चाहिँ हामीले स्मार्ट स्ट्रिट लाइट इन्स्टलेसन गऱ्यौँ र त्यो 4 वटा सडकमा स्मार्ट स्ट्रिट लाइट मात्र पनि होइन हामीले सिसिटिभी पनि इन्स्टल गऱ्यौँ तसर्थ त्यहाँ चाहिँ कुनै पनि किसिमको दुर्घटना हातापाई आदि इत्यादि भयो तुरन्तै हामीले एसपी साहबले पक्राउन सकिन्छ भइरहेको छ नम्बर वान अनि नम्बर टूमा चाहिँ हाम्रो सेकेन्ड फेज प्रोजेक्टमा वी आर इन्स्टलिङ 1400 युनिट्स अफ स्मार्ट स्ट्रिट लाइट्स इन ललितपुर त्यो भनेको फोकना जुङ्गुमध्ये हरिशिशिर थापा केसिंहकोले उताबाट स्मार्ट स्ट्रिट लाइट राखेर हामी यता लगनखेल गाउँदेखि राखिरहेका छौँ र यसको चाहिँ 90+% काम सिद्धिसकेको छ दोस्रो कुरा अनि तेस्रो कुरा चाहिँ के त भन्दाखेरि तपाईँलाई थाहा छ चक्रपथको कुसुन्तीमा चक्रपथको धोबी घाटमा धेरै दुर्घटना भइसकेको छ कुसुन्तीमा चाहिँ 23 जना मान्छे अनाहकमा मृत्यु भइसकेको छ धोबी घाटको चक्रपथमा चाहिँ 34 जना मान्छेहरू अनाहकमा मृत्यु भइसकेको छ किनभने यी सबै दुर्घटनाहरू रात्रिकालीन अवस्थामा भयो तसर्थ त्यहाँ बत्ती नगर भएको हो भन्ने हिसाब किताब अन्तर्गत ललितपुर महानगरपालिकाले विद्युत प्राधिकरण कुलमान घिसिङसँग सहकार्य गरेर रोड डिपार्टमेन्टसँग पनि सहकार्य गरेर हामीले त्यहाँ चाहिँ स्मार्ट स्ट्रिट लाइट इन्स्टल गर्नु गरिरहेका छौँ तर त्यो निकै चौडाइको बाटो छ तसर्थ त्यहाँ चाहिँ हामीले डिजाइन बिल्ड अपरेट मेन्टेन एन्ड ह्यान्ड ओभर कन्सेप्ट अन्तर्गत डिजाइनरले नै अपन कम्प्लिसन अफ द प्रोजेक्ट द कन्ट्राक्टर इज रेस्पोन्सिबल फर मेन्टेनिङ द प्रोजेक्ट फर नेक्स्ट 5 इयर्स यो सिद्धान्त अन्तर्गत हामीले चाहिँ पत्रिका हामी गरिरहेका छौँ यसको फाइनल डिजाइन प्रस्तुत भइसकेको छ तसर्थ मलाई जहाँसम्म लाग्छ अब अर्को 6 महिनादेखि 8 महिनासम्ममा चाहिँ रिङ रोडको ललितपुरको 7.9 किलोमिटर खण्डमा चाहिँ स्मार्ट स्ट्रिट लाइट जडान हुन्छ
Kami sudah
ललितपुर महानगरपालिकाको उपप्रमुख मञ्जली साके बज्रसारेज्यूले व्यवहारिक शिक्षा नै सफल समाजको प्रारम्भ बिन्दु भएको हुँदा सहरी समाजको जीवनरेखा मानिने सडक सही प्रयोगको ज्ञानलाई आधारभूत तहबाटै सञ्चालन गर्न सकिने हुँदा देशमै पहिलोचोटि ललितपुर महानगरपालिकाले कार्यान्वयन गर्न लागेको बताउनुभयो। सडक सुरक्षा शिक्षाको अवधारणालाई यथावतै लागू गर्न आफ्नो ठाउँबाट योगदान गर्न हुन पनि सबैमा आग्रह गर्नुभयो। ललितपुर महानगरपालिका हामी एउटा एजुकेसनको हब भन्थ्यौँ पहिला, अहिले चाहिँ क्यापिटल अफ एजुकेसन भन्ने गराएको छौँ, किनभने सम्पूर्ण सबैभन्दा उच्च स्तरका विद्यालयहरू हाम्रो ललितपुर महानगरपालिकाभित्र छ। अहिले ललितपुर महानगरपालिकाले व्यवहारिक शिक्षाहरूलाई प्रमोसन गर्नुपर्छ, प्राथमिकतामा राख्नुपर्छ भन्ने मान्यता पनि ललितपुर महानगरपालिकाले लिएको छ र त्यसको एउटा नयाँ अभ्यासको रूपमा व्यवहारिक शिक्षा दिने एउटा सुरुवातको रूपमा हामीले यो पाठ्यको पुस्तक चाहिँ विमोचनको सुरुवात गरेका छौँ। त्यसकारण यसबाट यहाँहरू सबैलाई, विद्यालयलाई, विद्यार्थीलाई र सँगसँगै सम्पूर्ण नागरिकहरूलाई यसले लाभान्वित गर्नेछ भन्ने आशा तथा अपेक्षा ललितपुर महानगरपालिकाको छ। किनभने अहिले समृद्धिको कुरा गर्छौँ हामी, आधुनिकताको जमाना छ, सडकहरू पनि विकास अत्यधिक मात्रामा भएको अवस्था र सम्पूर्ण व्यक्ति व्यक्तिमै अहिले यातायातको सुविधा छ, सम्पूर्णसँग साधन छ र यो सडक र साधनले गरेर अहिले दुर्घटना अत्यन्तै धेरै निम्तिएको छ।
उनीहरु हामीले शिक्षा नदिने होइन यहाँ यो शिक्षाको क्यापिटल सिटीमा हुनुहुन्छ र देशैभरि या विश्वभरि पनि हामीले धेरै कुराहरु सिकाइरहेका हुन्छ यो पुस्तक नहुँदाखेरि पनि यो चेतना हामीले कुनै न कुनै सूत्रबाट कुनै न कुनै विधाबाट दिइरहेको हुन्छ विद्यालयहरुले र विद्यार्थीहरुले पनि सिकिरहेको हुन्छ तर पनि दुर्घटना रोकिएको छैन स्थानीय सरकारको हाम्रो दायित्व हो सबैभन्दा धेरै दुर्घटनाबाट अहिले ज्यान गुमाउनु परेको छ त्यसकारण पनि व्यवहारिक शिक्षा दिएर यसको सुरुवात विद्यालयबाट भयो भने विद्यार्थीहरूबाट भयो भने यो दुर्घटनाहरू रोक्नलाई अझ धेरै मद्दत पुग्छ भन्ने हाम्रो ठम्याइ छ त्यसकारण पनि यो व्यवहारिक शिक्षाबाट सामाजिक शिक्षा अन्तर्गत राखेर हामीले यो कोर्स ग्रुपलाई प्रत्येक विद्यालयमा अनिवार्य रूपमै अध्ययन गराउने भन्ने सोच पनि ललितपुर महानगरपालिकाको छ हामीले हाम्रो नागरिकको जीवनको सुरक्षा गर्ने पनि हाम्रो दायित्व हो त्यसकारण पनि यो एउटा मात्र किताब होइन यो जीवनको सुरक्षा गर्ने एउटा संयन्त्र पनि हो तपाईँले यो रूपमा पनि यसलाई लिइदिनुहुनेछ भन्ने पनि आशा तथा अपेक्षा हाम्रो छ त्यसकारण आजको आधुनिकतालाई र यो क्यापिटल सिटी अफ एजुकेसनको ठाउँलाई हामीले व्यवहारिक शिक्षाहरू दिने र प्रत्येक स्कुलमा हामीले अहिले व्यवहारिक शिक्षा अन्तर्गत नै स्टिमको पनि प्रयोग गर्ने स्टिमको प्रविधिबाट पढाइ गर्ने भन्ने पनि हामीले योजना बनाइरहेको अवस्थामा प्रत्येक विद्यार्थीहरूलाई पनि सहज रूपमा धेरै कुराहरू सिक्न सकौँ किनभने हामीले जन्मिँदादेखि घरदेखि नै विद्यालयसम्म धेरै कुराहरू सिकाइरहेको हुन्छौँ र सिकाइरहेको कुराहरू चाहिँ व्यवहारमा लागू गरेको हुँदैन जुन कुरा चाहिँ गर्नु हुँदैन भनेर हामीले झुट बोल्नु हुँदैन राख्नु हुँदैन छल्नु हुँदैन भन्ने कुराहरू चाहिँ नसिकाइकन पनि सबैले ग्रहण गरिरहेको छ किनकि नसिकाइएका ती कुराहरू चाहिँ विद्यार्थीहरूले व्यवहारबाट सिकिरहेका हुँदो रहेछ त्यस कारण पनि व्यवहारिक शिक्षा कतिको आवश्यक छ भन्ने कुरा पनि यो मूल्याङ्कन पनि ललितपुर महानगरपालिकाले गरिरहेको छ हाम्रा नानीहरूले नसिकाएको कुराहरू सबै कुरा ग्रहण गरेको छ सिकाएको कुराहरू चाहिँ व्यवहारमा लागू गर्न गाह्रो छ किन त भन्दाखेरि हाम्रो एजुकेसन सिस्टम चाहिँ पुरै चाहिँ थ्योरिटिकली मात्रै छ र बच्चाहरूलाई क्यास गर्न गाह्रो छ नसिकेका कुराहरू चाहिँ आमा बाउबाट शिक्षकबाट समाजबाट व्यवहारिक हिसाबमा सिकिरहेका हुन्छन् ती कुरा चाहिँ सहज रूपमै ग्रहण गरिरहेको अवस्था त्यस कारण पनि व्यवहारिक शिक्षा नै अत्यन्तै महत्त्वपूर्ण छ आवश्यक छ भन्ने ललितपुर महानगरपालिकाको ठम्याइ छ र यसको सुरुवात महानगरपालिकाबाट गर्नुपर्छ भन्ने मान्यताका साथ हाम्रो यो एउटा सुरुवात हो यो सँगसँगै हामी अरू पनि व्यवहारिक रूपमा धेरै कुराहरू हाम्रा विद्यार्थीहरूलाई जीवनशैलीदेखि लिएर भोलिको भविष्यमा करियरको विषयदेखि लिएर धेरै कुराहरूको सुरुवात ललितपुर महानगरपालिकाले गर्ने सोच राखेको छ विद्यालयदेखि नै उहाँहरूलाई इन्टरप्रेनरसिपदेखि लिएर धेरै कुराहरू भोलिको लाइफ इजी छ भन्ने कुराको व्यवहारिक रूपमै हामीले शिक्षा दिने सोच र योजनामा ललितपुर महानगरपालिका रहेको कुरा पनि यहाँको माझमा जानकारी गराउँदै हाम्रो सम्पूर्ण विधा सामाजिक सुरक्षा पूर्वाधार स्वास्थ्य शिक्षा लगायत धेरै कुराहरू स्थानीय सरकार अन्तर्गत पर्छ र नागरिकको जीवनको सुरक्षा पनि एउटा अभिन्न अङ्गको रूपमा परेको कारणले यो जुन सडक सुरक्षाको किताब विमोचन हामीले गरेका छौँ र यो पुस्तकबाट सम्पूर्ण विद्यार्थीहरूलाई सम्पूर्ण विद्यालयलाई र सम्पूर्ण नागरिकले जीवन सुरक्षा गर्नको लागि र दुर्घटना घटाउनको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुराको पनि सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्दिरले यहाँ अन्त्य गर्न चाहन्छु धन्यवाद ललितपुर महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत श्री गणेश अरियालज्यूले ललितपुर महानगरपालिकाले विकास निर्माण शिक्षा स्वास्थ्य पूर्वाधार लगायत अन्य क्षेत्रहरूमा अपल र अनुकरणीय रूपमा कामहरू गर्दै आएको बताउनुभयो सुरक्षित रूपमा सडकको प्रयोग गरी दुर्घटना घटाउने समाज एवं समुदायमा चेतना जागृत गराउने कार्यमा महत्त्वपूर्ण योगदान दिने बताउनुभयो सम्पूर्ण समुदाय र संस्थागत विद्यालयहरूमा एकरूपतापूर्ण ढङ्गले लागू हुने गरी विमोचन हुन लागेको यो रोड सेफ्टी एजुकेसनसँग सम्बन्धित पुस्तक विमोचन समारोहमा महानगरपालिकाको तर्फबाट उपस्थित भएर विचार शब्द व्यक्त गर्न पाउँदा वास्तवमा म हर्षित छु सर्वप्रथम आजको यो कार्यक्रममा
जीवन को लाइफलाइन हो त्यो विकास को मापक पनि हो र कतिबेर सन्दर्भमा मानवीय जीवन को नाश गर्ने एउटा कारक पनि सडक गरिरहेको अवस्था छ तथ्यले देखाएको तथ्यलाई हेर्ने हो भने मृत्युको चौथो कारणमा सडक दुर्घटना पर्छ या भनि निवेदन गर्न मृत्युको मानवीय जीवन मान्छेको मृत्युको चौथो कारणमा नि सडक पर्छ क्यान क्यान मृत्युको रोग क्यान्सर निरोलापछि मानवीय जीवन नाश गर्ने चौथो कारणको रूपमा सडक दुर्घटना पर्छ यो दुर्घटनाको युनिटीलाई निरन्तरता दिने अथवा यसलाई इतिहास बनाउने भन्ने कुरा तपाईँ हामीमा भर पर्छ वर्तमान पुस्तामा भर पर्छ त्यसरी यो निरन्तरतालाई क्रमबद्ध गर्नका लागि सडक सुरक्षालाई ज्ञानको विषय मात्रै होइन हामीले यसलाई संस्कृति सुरक्षालाई संस्कृतिको रूपमा स्थापित गर्नका लागि जराधारदेखि नै फाउन्डेसन लेभलदेखि नै यसको चेतना विकास गर्न जरुरी छ विद्यार्थीहरू त्यसका बाहक हुन सक्छन् त्यसका महत्त्वपूर्ण पात्र हुन सक्छन् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेर यो कार्य यो कार्यक्रम मार्फत यो पुस्तक हामीले मान्छेहरूमा सबैजना मन मिल्ने मान्छे म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे संसार नै भुल्ने मान्छे सबै भाइ बहिनी विद्यार्थीहरू गुरुजनहरूमा विद्यार्थीहरू अभिनन्दन गुड मर्निङ भन्न चाहन्छु सबैजनालाई यता पनि सबैले नमस्कार गर्न चाहन्छु यिनीहरूको पनि बाटो कार्य पनि थिएन ट्राफिक पनि थिएन ट्राफिक लाइट पनि थिएन गाडी रोकेको किन रोकेको थियो भनेर त्यहाँ स्टप भनेर लेखाएर बाटोमा टाइममा स्टप भनेर लेखेको थिएँ एक सेकेन्डहरू रोक्नु एक दुई सेकेन्डहरू रोक्ने भयो होइन मैले एउटा देवस्थलबाट बाटो काट्न लाग्यो मैले त्यो छेउ काट्न त्यो जेवरा बाटो काट्दाखेरि मोटरले खबर सबै दिनु पैसा आउँदैन काटेको पैसा आयो भने आयो खबर दिएको पैसा आउँछ दौड्ने पैसा आयो नआएको राम्रो त्यसको पैसा के गर्नु यो हिजो आज यो विद्यार्थीहरू भाइ बहिनीहरू देखेर मलाई एकदम खुसी लाग्यो स्वागत किनभने एउटा कान नेपालीमा उकान थियो त्यो उकान उल्टो बाटो भन्नु गएको थियो पहिलोपट्टि पनि छोराहरू अलिकति छोराछोरी अलिक जान्ने भने चाहिँ भाउ भन्नु छोरो जाने अब त्यहाँ भाउले के बोलाएको किनभने छोरा भन्दा भाउ जाने अहिले भन्नु पनि छोराइहाल्छ किन छोरीले एउटा हिजो आज असाध्य इन्टरनेटको सामानहरूले सबै भाउ बाबामा भन्यो भने छोराछोरी स्मार्ट छ त्यसले केही सोध्नु पऱ्यो बाबा के भन्नु र सोध्नु पर्छ अहिले बाबुले के नयाँ छोरी के भन्नु भन त भन्नु त्यस्तो दिन्छ अहिले किन इन्टरनेटको जमाना छ होइन अब स्मार्ट हुनुपर्छ याद स्मार्ट हुनुपर्छ स्मार्ट के भनेको भने जसले कानुनलाई उल्लङ्घन गर्दैन जसले कानुनले गर्नुहुन्न भन्ने कुरा धर्मले गर्नुहुन्न भन्ने कुरा आत्माले गर्नु भन्ने कुरा गर्नुहुन्ने कुरा नगर्नेलाई स्मार्ट भन्ने भन्नु भन्ने कानुनमा चाहिँ तर पनि यहाँ हाम्रो जे पनि गर्दा पनि वनले गर्दा के लान्छ कि त्यो स्मार्ट आफूले स्मार्ट लान्छ वनले गर्दा म कर्क ल्याएर ल्याइसकेको त मेरो भन्नु चाहना रिङ भनेर स्मार्ट देखाउँछ त्यो स्मार्ट स्मार्ट होइन त्यो असभ्य हो असभ्य आफूले आफूले गलत काम आफूले आफूले क्राइम गरेको होइन ट्राफिक नियम पालन गर्नु हामीले अत्यन्त जरुरी कुरा हो बच्चैदेखि सिक्यो भने भोलिपर्सिलाई अहिले अब बजार यस्तो थाहा थियो काठमाडौँ नियम पालन गर्नु पर्दैन सिकाउनु पनि पर्दैन त्यही भएर किताबले चाहिँ एकदम सम्झाइ दिन्छ किताबले जस्तो पहिला म त्यो कृषिमा गाइड जाँदाखेरि बिसी जनको ट्रेनिङ बिसीले रेडियो प्रोग्रामको ट्रेनिङ दिइरहेको थियो त्यो ट्रेनिङ दिँदाखेरि त्यहाँ जे सिकाएँ सबै एकतिर भए सबै मलाई थाहा छ मैले गरेँ सिकाएको थिएँ त्यहाँ त्यो ट्रेनिङले के अरे यो गर्दै पर्ने रहेछ भनेर मैले के अरे इन्ट्रेस्ट चाहिँ थियो ए मैले गरेको छु कि गर्नुपर्ने रहेछ भनेर इन्ट्रेस्ट चाहिँ थियो त्यो
kita lagi kayu nelayan, kita yang bisa ya itu kayu nelayan itu, aku sebagai human juga, apalagi sebagai penerbangan dekatnya juga, sejauh itu baru kayu nelayan, tidak ada satu pun yang berani berani. Saya bosan atau tiada. Yota sapna cha tilai maya gani dekhai gani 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 कमलनाथी महाराज प्रमुख सुजाग महाजन विशेष अतिथि मंडल स्थानीय अध्यक्ष आचार्य इसी तरह कमलनाथी प्रमुख